उहाँको त प्रोफेसनलै हो नि होइन नाम त आफ्नै हो कि के नाम छ अशक्ति बिहारी अनि 10,000 फलोअर हजुरको आफ्नै हजुर यो धुप हो कि हजुर एउटा कस्तो दामी छ है अनि यहाँ बस्नुहुन्छ उहाँ दिदीहरू पारी हो सकिन्छ मान्छे नै पैसैतिर आएर बस्छु भन्ने जस्तो पनि ठाउँ छ नि त काम त छ म कुर्नुहुन्छ नि त गाउँमा त पनि सब आउँछन् लाइन लगाएर कुरौँला नि के भएर हजुर कति बेरसम्म बोल्छ त उयो यो आधा घन्टाभन्दा अलिकति बढी नै बोल्छ ए त्यति भएपछि त दिनभरि लगाइहाल्नु भर्मी कम्पोस्ट क्वालिटी हेर्नु त भित्र अब थाहा पाइयो मल यहाँ पाइन्छ भने होइन उता पनि डेलिभर हुनसक्छ होला होइन नेपाल हुनुहुन्छ कहाँनिर छ भने हजुर वाइचोक छ भन्दा थोरै वाइचोक कति पर्छ बुढा बुढाको कति पर्छ यो यो हामीले जस्तो बजारमा त्यसको एमआर 50 छ तर हामीले होलसेलर रोटरी भन्छ के तिनीहरू नै हुन्छ आइसक्यो रोटरीले नै गर्छ तिनीहरू तालिम दिने धेरै कुराहरू गर्दै होला म युएनडिपीको ट्रेनिङ पनि हिँड्छु गरेँ हिँड्नु फुलबारी होटेल चाहिँ कहाँ छ नि फुलबारी होटेल यता बाहिरबाट फुलबारी होटेल चाहिँ माथि गणुलाहरू त जिउँदै हुने कि होइन मल बनाउने हो नि त यसले हाम्रो गोपाल अङ्कलले पनि बेच्नुहुन्छ कि कुन ठाउँमा फलो बस भएको त ठिकै छ तर अरू बेला त उसलाई यसो खुल्ला घुम्न दिनुपर्ने हो चर्न दिनुपर्ने त्यही भएर हाम्रो हर्बल भयो फार्म फ्रेस भयो त्यसपछि स्ट्रेस फ्री भयो नन भाइलेन्ट मिल्क भयो हामीले त्यसरी गर्छौँ त अब दुधको भयो त्यसरी नै त्यसको अरू प्रोडक्ट जस्तो अब खुसी भएको गाईको हामीले स्पर्स मात्रै गरे पनि हामीलाई धेरै आनन्द पाइन्छ त्यसको जति पनि जीवहरू छन् नि हाम्रो यो पृथ्वीमा सबै जीवहरू मध्येमा गाई नै यस्तो जीव हाम्रो सबभन्दा स्ट्रङ औरा छ कि भावना बुझ्ने होइन हजुर कर्म केही भयो भने चाहिँ गोरुमा अलि हान्दैन कुनैले पनि हो र यो बुहार यसो भिडियो हान्दैन नि प्रकार कताको यता आउँदैछ ल तपाईँ डराएको देखेर नि डरा आफू डराउनु भयो होइन जति चाहिँ गरे नि हान्दैन हान्दैनन् किनकि उनीहरूलाई कहिले अब त्यो हिंसा नै भएन पहिला डराएका हुन्छन् यहाँ कुनै कुनै आउँदा पनि पछि पछि त्यस्तो छैन मान्छे पनि जति हिंसा गर्यो त्यति आफ्नै घरमा नि बच्चा एग्रेसिभ हुन्छ अलिकति बाबुआमाको किडनी डराउने अर्कै नेचरका हुन्छन् नि त पछि अब जुन जुनको घरमा अलिकति फ्रेन्डली नेचर छ त्यहाँको बच्चाहरू अलिक फरक किसिमको हुन्छ अर्कै हुन्छ नि झ्यामिने सेयर गर्ने ऊ गर्ने अब त्यो नेचर आफ्नो सानैमा ऊ छ भने भाइलेन्ट हुन्छन् पछि पनि होइन अनि एग्रेसिभ हुन्छ बस्यो फेरि त्यस्तै बिहेभियर त्यो बिहेभियर जानै मान्छ अरू पनि आउँदै हाम्रो लोकल बनाउनु पर्छ भनेर हामीले यस्तो भुल है ज्वरो छ नि त यसको यो त जोत्नी गरेको होइन जोत्न त गोरुले हो यो गोरु होइन बर हो यसले कसैलाई केही गर्दैन बर हो ठुलो पनि केही गर्दैन हान्छन् नि पुरै हान्दिन्छ हाम्रो सबै उनीहरूले बुझिरहन् कि चेकिङ गर्थ्यो उनीहरूले पहिला कस्तो भावले आएछन् के अरे होइन खुसी छेउ चरेर आयो मजाले कहाँ कहाँ गयो ओइ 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 नट
यो किन एग्रेसिभ भएको थाहा छ हजुरलाई? किन? उसको बच्चा उहाँ छ कि? ए हो, एकदम अरू सबै गाई मध्येमा यो गाई अलिकति त्यस्तै हुन्छ, मेरो बच्चा लैजान्छ भनेर आमाको प्यार हो। कुन चाहिँ? तपाईँ उसै त खेल्दै हुनुहुन्थ्यो, ठिकै थियो, उतातिर जान लाग्नु भयो नि, यो हो कि उसको बच्चा, यति ठुलो भए पनि उसले छोड्दैन आमाको। त्यही भएर ऊ उसले ऊ मात्रै गरेको हजुरलाई कौशन मात्रै गरेको, कौशन मात्रै ऊ के एउटा अगाडि नबढ्नु भन्ने प्रोटेक्सन, ऊ बच्चालाई नै हेरिरहेको उसले, उहाँ गए पनि आमाको माया हुन्छ भनेको त्यस्तो हो। आऊ यता आऊ, तिमीलाई चढे है घाँस हुनुपर्छ, यो चरेको साउन्ड पनि मजाको आउँछ। फेरि यहाँ व्यवस्था गर्छु, त्यही आउँछ नि है। हेर त पाउने अनि मैले बाँधिदिएको थिएँ अनि डुँडको माथि नै चढेर 50-100 भयो नि, आफ्नो बच्चालाई चिन्छन् है यिनीहरूले? बच्चाले नि माउलाई चिन्छ, चिन्छ, बच्चाले त चिनिहाल्छ। भिडमा छोडिदिएपछि उसले पत्ता लगाइहाल्छ। ठुलोले दुध खाइरहेको थियो कि मैले, त्यो रोके भने कि तर दुधै बन्द हुँदैन, बच्चा 2 वर्षभन्दा माथि भएको माउलाई नै अप्ठ्यारो भइसक्यो, त्यही त उसको क्याल्सियम घटिरहेको नि, कमजोर भइरहेको, आउनु ठाउँमा बस्छ नि नि। लक्ष्मी छोडिदिनु भयो नि, अब गाईतिर लाग्नु।